ऐतिहासिक कालक्रम अनुसार नेपालमा गाडी भित्रिएको 1 शताब्दी नागिसकेको छ, अर्थात् 100 वर्षभन्दा बढी भइसकेको छ। भनिन्छ सर्वप्रथम नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो लागि चढ्न मोटर झिकाएका थिए। यसपछि त राणा परिवारहरूले आफ्ना ऐश आराम सुख शयल पूरा गर्न निजी स्तरमा थुप्रै गाडीहरू कलकत्ता बन्दरगाहदेखि अम्लेखगञ्ज रेलमा र त्यसपछि कुदाएरै भीमफेदीसम्म, त्यसपछि भीमफेदीमा पाङ्ग्रा निकालेर चारैतिर काठमा बाँधेर गाडीहरू मकवानपुरका तामाङहरू र केही मकवानपुरे बलामी थरका बलिया भरियाहरूले बोकेर थानकोटको चुनिखेलसम्म ल्याउँथे र चुनिखेलबाट गाडी चलाएर काठमाडौँसम्म ल्याइएको इतिहास छ। अब कुरा गरौँ सवारी साधनहरूको देशमा वर्तमान अवस्था कस्तो छ भनेर। नेपालमा सवारी साधनलाई सरकारले विलासिताको वस्तु अन्तर्गत राखेको छ। त्यसैले पनि सवारी साधनमा सरकारले विभिन्न किसिमका करहरू लिने गर्छ, यानि कि ट्याक्सिसहरू लिने गरेको छ। यही कारण पनि नेपालमा सवारी साधन खरिद गर्नु निकै महँगो पर्छ। नेपालमा सवारी प्रयोगकर्तासँगै लगानीकर्ताहरू पनि दिनदिनै बढ्दैछन्। अहिले अटोमोबाइल क्षेत्रमा खरबौँ रुपैयाँ लगानी भएको छ। यातायात व्यवस्था विभागको तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 40 लाख भन्दा बढी सवारी साधन देशभर दर्ता भइसकेका छन्। तैपनि नेपालमा गाडीमा कर अत्याधिक भएकै कारण मध्यम स्तरका नागरिकहरूको पहुँचभन्दा टाढा भएको छ। उदाहरणको लागि यदि तपाईँले कुनै पनि 20 लाख रुपैयाँ बराबरको गाडी लिँदै हुनुहुन्छ भने त्यसमा भन्सार शुल्क 80% तिर्दा 16 लाख रुपैयाँ थपिएर 36 लाख रुपैयाँ हुन्छ। त्यसपछि 36 लाखमा फेरि 90% अर्थात् 32,40,000 रुपैयाँ अन्तशुल्क थपिन्छ। अन्तशुल्क थपिएपछि गाडीको मूल्य 68,40,000 रुपैयाँ पुग्न जान्छ र अन्तशुल्क थपिएको मूल्यमा फेरि 10% सडक दस्तुर थपिन्छ। 10% सडक दस्तुर यानि कि 6,84,000 रुपैयाँ हुन्छ। सडक दस्तुरको मूल्य समेत जोड्दा गाडीको मूल्य 75,24,000 रुपैयाँ पुग्छ। सडक दस्तुर थपिएपछि मूल्यमा फेरि 13% भ्याट अर्थात् 9,78,120 रुपैयाँ थप जोड्दा गाडीको मूल्य 85 लाख भन्दा बढी हुन्छ। सरकारले लिने यी र यस्तै करहरूका कारण पनि नेपालमा गाडी किन्नु एकदमै महँगो हुँदै आएको छ। यो अवस्थापछि नेपालमा गाडी विक्रेतालाई गाली गर्ने चलन पनि बढेको छ। नेपालमा कुनै पनि नयाँ उत्पादन ल्याउन सुरुमा धेरै लगानी र मेहनत लागेको हुन्छ, तर त्यो भन्दैमा अनावश्यक नाफा खाने कुरा होइन। बजार प्रतिस्पर्धी छ, ग्राहकका लागि रोजाइका अनेक विकल्पहरू छन्। आफूले प्रतिस्पर्धी मूल्य नराख्ने हो भने त्यसै पनि बिक्री हुँदैन। व्यापारीले जुन खुद्रा मूल्य राखेका हुन्छन् त्यसमा धेरै किसिमका खर्चहरू समावेश हुन्छन्। ती खर्चहरूका बारेमा पनि हामीले बुझ्न जरुरी छ। 1 नम्बर, डिलरलाई कम्पनीले विभिन्न किसिमका स्किम उपहारहरू दिनुपर्ने हुन्छ। साथै त्यसबाहेक कम्पनीले डिलरहरूलाई 4 देखि 5% कमिसन छुट्याउनु पर्ने हुन्छ। अब त्यसै गरी कम्पनीले आफ्ना सेल्स प्रतिनिधिलाई पनि कमिसन दिनु पर्यो। यस्तै कम्पनीको सोरुम खर्च, सर्भिस सेन्टर, जनशक्ति, मार्केटिङ लगायतका यी सबै कुराहरू कम्पनीले आफ्नो खल्तीबाट दिने कुरा भएन। त्यसका लागि सवारी साधनको मूल्य बढाएर भए पनि दिनुपर्ने हुन्छ। यसकारण पनि गाडीहरू महँगोमा खरिद गर्न हामी ग्राहकहरू बाध्य छौँ। नम्बर 2, अर्को कुरा, हाम्रो बजार राइट ह्यान्ड ड्राइभ सवारीको स्टियरिङ दायाँतर्फ भएको हो। विश्वमा 90% बजार लेफ्ट ह्यान्ड ड्राइभ बायाँतर्फ स्टियरिङ भएको हुन्छ। यस्तोमा राइट ह्यान्ड ड्राइभ गाडी बनाउँदा थप लागत पर्न आउँछ। यो सबै कारक तत्त्वहरू हेर्ने हो भने हाम्रा व्यापारीहरूले नेपालसम्म गाडी ल्याएर बिक्री गर्दाखेरिको मूल्य अलि बढी नै पर्न जाने कुरामा एउटा कारण यो पनि हो। नम्बर 3, हाम्रो देशको नीति र नियम जस्तो छ त्यसअनुसार व्यापारीहरू आफ्नो व्यापार गर्दै आइरहँदा विभिन्न किसिमका करहरू तिर्दै ग्राहकहरूलाई महँगो शुल्कमा बिक्री गर्न बाध्य छन्। अब तपाईहरूको मनमा एउटा कुराले घर गर्न सक्छ कि यदि बाहिरबाट गाडीहरू नेपाल भित्र्याउँदा यति धेरै महँगो पर्न जान्छ भने हामीले नेपालमै गाडी उत्पादन गर्न सके त गाडीहरू सस्तोमा नि खरिद गर्न मिल्थ्यो कि भनेर। यसका लागि यसलाई यसरी पनि बुझ्ने प्रयास गरौँ। सन् 1817 मा ब्रिटिस अर्थशास्त्री डेभिड रिकार्डोले प्रतिपादन गरेको विदेशी व्यापारसँग सम्बन्धित तुलनात्मक लाभको सिद्धान्तले के भन्छ भने
देशमा कुनै पनि वस्तु उत्पादन गर्दा अर्को देशको भन्दा तुलनात्मक रूपमा बढी स्रोत साधन खर्च हुन्छ भने उत्पादन नगरेकै राम्रो। देशको सीमित साधनलाई तुलनात्मक लाभ हुने वस्तु उत्पादनमा लगाउनुपर्छ। वस्तु उत्पादनमा अहिले पनि यो सिद्धान्त सान्दर्भिक नै छ। कुनै पनि क्षेत्रमा लगानी गर्दा त्यसका फाइदा र बेफाइदाको राम्रो लेखाजोखा हुनुपर्छ। सन्दर्भ गाडी उत्पादनको भएकोले सर्वप्रथम नेपालमा सवारी साधनको बजार, मूल्य, राजस्व सङ्कलन लगायतका केही पक्षहरू पनि हेरौँ। भन्सार विभागले सार्वजनिक गरेको भन्सार तथ्याङ्क अनुसार नेपालमा वार्षिक 40,000 वटा चारपाङ्ग्रे सवारी साधन बराबरको आयात छ। यसमा सार्वजनिक यातायातका लागि प्रयोग हुने सबै प्रकारका सवारी साधन, निजी र सरकारी हलुङ्गा सवारी साधन र मालवाहक सवारी साधनको आयातको सङ्ख्या समावेश छ। नेपालमा उत्पादनका लागि स्थापना हुने गाडी कम्पनीले गाडीको सबै आयात प्रतिस्थापन गर्छ भनेर मान्दा पनि बजार माग अहिले 40,000 भन्दा बढी छैन। तर बजारको सबै माग एउटा कम्पनीले पूरा गर्न सक्ने उदाहरण प्रतिस्पर्धात्मक बजार भएका कुनै पनि मुलुकमा छैन। उदाहरणका लागि अमेरिकी बजारमा बिक्री हुने कुल हलुका सवारी साधनहरूमध्ये जनरल मोटर्सको बजार हिस्सा करिब 17% रहेको छ। त्यसै टोयोटा कारहरूको बजार हिस्सा जापानी बजारमा 25% भन्दा केही बढी छ। हुन्डाई कारको कोरियामा बजार हिस्सा करिब 38% रहेको छ। संसारमा सबैभन्दा बढी बिक्री हुने सवारी साधनहरूको आफ्नै देशभित्रको बजार नियन्त्रणको तथ्याङ्क हेर्दा नेपालमा स्थापना हुने कम्पनीले नेपाली बजारलाई मात्र लक्षित गरेर सवारी साधन उत्पादन गर्दा लाभ लिन सक्ने सम्भावना त देखिँदैन। फेरि नेपाली बजारमा नै सवारी साधन उत्पादन भयो भने मागमा अत्याधिक वृद्धि भई सबै सवारी साधन नेपाली स्थानीय बजारमै खपत भइहाल्छ भनेर मान्ने अवस्था त झनै छैन। अब गाडी निर्यात समेत गर्नुपर्ने अवस्था, सवारी साधनको सम्भावित मूल्यको पनि कुरा गरौँ। अहिले नेपालमा चलनचल्तीका सवारी साधन मध्ये सस्तो सेगमेन्टको अल्टो 800 को एन्ट्री मोडलको मूल्य करिब 17 लाख नेपाली रुपियाँ छ। तर सोही गाडी भारतमा खरिद गर्ने हो भने नेपाली रुपियाँ 4,21,000 सेरोफेरो हुन्छ। यसको अर्थ के हो भने नेपालमा गाडीको मूल्य आयात महँगो भएर होइन, तर भन्सार दर उच्च भएकै कारण हो। निजी सवारी साधन आयात गर्दा नेपालमा हाल एकीकृत भन्सार शुल्क कति छ भन्ने कुरा तपाईँ गुगलमा गएर हेर्न सक्नुहुन्छ। यसको अर्थ नेपालमा एसेम्बल गरिएका गाडीहरू भारतमा निर्यात गर्ने लक्ष्य लिने हो भने उत्पादन लागत धेरै नै कम हुनुपर्छ। अब कसैले नेपालमा आयातित गाडी भन्दा धेरै सस्तो नेपालमा गाडी बिक्री गर्न सकिन्छ भन्यो भने त्यो चाहिँ सरकारले कति कर निर्धारण गर्ला भन्ने विषयले कौतूहलता बनाउन सक्छ। 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनले नेपाली उत्पादन भनेर हुलासको मुस्ताङ म्याक्स गाडी चढेका थिए। त्यति बेला खुबै चर्चा पाएको हुलासको गाडी भट्टराईको कार्यकाल सकिएको केही समयपछि नै पूर्ण रूपमा बन्द भयो। यो प्लान्ट किन बन्द भयो भन्ने विषयमा न गाडीका पारखीहरूले चासो राखे, न त सरकार सञ्चालक वा नेपालमा नै गाडी बनाउनु पर्छ भन्ने समूहले बुझ्न चाहे। सरकारले लिएको नयाँ प्रदूषण मापदण्डको शिकार भएको हुलास मोटर्सले त्यति बेला युरो 1 बराबरको सवारी उत्पादन गर्दै आएको थियो। 81 युरो 1 बाट युरो 3 वा सो सरहको नेपाल प्रदूषण मापदण्ड 3 लागू हुँदा कम्पनीले केही थप माग गरेको थियो, तर राज्य सञ्चालनले त्यो उद्योगलाई बचाउन कुनै चासो दिएन। हुलासले थप समय पाएन, तर अन्ततः हुलासको मुस्ताङ गाडी सधैँको लागि बन्द भयो। भन्नुको तात्पर्य के हो भने नेपालमा असेम्बल प्लान्ट स्थापना गर्ने हो भने उसले वा अन्य उद्योगी खोल्ने सहायक कम्पनीहरू खुल्ने आधारहरू सरकारले तय गर्नुपर्छ। जस्तै सवारी साधनमा लाग्ने पार्ट्सको सुरुवातमा नै 5 देखि 10% उत्पादन नेपालमा नै बनाउन सक्ने हो भने भविष्यमा नेपालमा नै गाडी उत्पादन वा करिब 60 देखि 70% लोकल पार्ट्सको प्रयोग हुने अवस्था आउन सक्छ। अहिले चर्चामा रहेको नेपालमा कार असेम्बल प्लान्टको विषयमा थप कुरा गर्नु अघि यी 4 कुरालाई बुझ्न जरुरी छ। नम्बर 1, नेपालमा गाडी उत्पादनको चर्चा सुरु हुनु राम्रो पक्ष भए पनि अहिलेको बजारलाई हेरेर आवश्यकता र सम्भावना पगेल्नुपर्छ। हामी कहाँ अहिले वार्षिक 12 देखि 15,000 युनिट कारहरू बिक्री हुने गर्दछ। यति कारहरू मात्र बिक्री गर्न करिब 15 देखि बढी ब्रान्डले नेपालमा आफ्नो ब्रान्ड विस्तार गरेका छन्। अहिले नेपालमा सबैभन्दा धेरै संख्यामा कार बिक्री गर्ने कम्पनीले मुस्किलले 4,000 युनिट गाडी बिक्री गर्दै आएको छ। 4,000 युनिट कार बिक्री गर्दा उसले 8 देखि 10 मोडेल बिक्री गर्दै आएको हुन्छ। यस्तोमा नेपालमा नै उसले बिक्री गर्न सम्पूर्ण सवारी साधन उत्पादनको सम्भावना रहँदैन। विभिन्न रिपोर्ट्सका अनुसार नेपाल जत्रो देशमा एउटा ब्रान्डको 2 र
3वटा मोडल वार्षिक 6000 युनिट बिक्री गर्न सक्ने अवस्थामा मात्रै कुनै पनि ब्रान्डले लगाउने एसेम्बल उद्योग राम्रोसँग सञ्चालन हुन सक्छ। नम्बर 2, नेपालमा एसेम्बल प्लान्ट स्थापना गर्ने हो भने उसले वा अन्य उद्योगीले खोल्ने सहायक कम्पनीहरू खुल्ने आधारहरू सरकारले तय गर्नुपर्छ। नम्बर 3, प्रतिफल नआउने क्षेत्रमा लगानी आउँदैन। प्रतिफलको ग्यारेन्टी बजारले निर्धारण गर्छ। त्यसमा पनि नयाँ क्षेत्रमा लगानी गर्दा राज्यले नै आवश्यकताको हिसाबले अनुदान, सहुलियत वा छुटहरू प्रदान गर्नुपर्ने हुन्छ। बिना राज्यको सहयोग कम्पनीले नेपालमा गाडी उत्पादन सुरु गर्न सक्ने अवस्था छैन। यसरी उल्लेख गरिएका विषयहरूमा सरकार, नीति निर्माता र उद्योगीहरूको एकमत कायम भएको खण्डमा मात्रै नेपालमा गाडी एसेम्बल हुँदै उत्पादन सम्भावना खोज्न सकिन्छ। हुन त नेपालमा अहिले पनि सवारी साधन असेम्बलिङ हुँदै आएका छन्। हुलास अटोक्राफ्ट प्राली नवलपरासीमा छ, जसले मोटरसाइकल असेम्बलिङ गर्दै आएको छ। लक्ष्मी मोटर कर्पोरेसन नवलपरासीमा रहेको यो प्लान्टले 4 व्हिलर असेम्बलिङ गर्दै आएको छ। लगायत यस्ता कम्पनी अरू पनि खुल्दै गएका छन्। नेपालमा केही कम्पनीहरूले 2 पाङ्ग्रे सवारी साधन असेम्बल गर्ने काम सुरु गरिसकेका छन् र कम्पनीहरूले धमाधम असेम्बलिङ गर्दै आइरहेका छन्। तर धेरैलाई यो कुराको जानकारी नै छैन वा नहुन पनि सक्छ। टिभीएस र बजाजले त 3 वर्षभन्दा बढी भइसक्यो असेम्बल प्लान्ट खोलेको, तर पनि मूल्यमा कुनै फरक आएको छैन। मूल्य त सस्तो त हुनुपर्ने हो नि, तर इम्पोर्ट गरेको र नगरेको कुनै फरक नै छैन। मूल्य सस्तो नै भएको छैन। सायद सरकार स्थिर नभएर पनि होला। सरकार वर्षैपिछे परिवर्तन हुन्छ। सबैको आफ्नै नीति र नियम हुन्छ। एउटा सरकारमा भएको बेलाको निर्णय अर्को सरकारमा आएपछि निर्णय उल्टाइदिने चलन पुरानै हो। अनि यस्तो अवस्थामा व्यापारीहरूले पनि ठग्ने गर्छन्। अनि हामी साधारण नेपाली जनतालाई त झन् यस्तो कुराको खबरदारी नै छैन। झन् वास्ता त हुने नै भएन। कम्पनीले जति मूल्य भने पनि तिर्न तयार हामी सोझा जनता। हाम्रा देशका व्यापारीहरू कस्तोसम्म पनि बुद्धि लगाउने गर्छन् भने विदेशबाट असेम्बल गर्ने भनेर पार्ट्स नेपाल भित्र्याउँछन्। यसरी उनलाई ट्याक्स कम लाग्ने गर्छ अनि सरकारलाई धेरै पैसा तिर्नु परेन। उनीहरूले त करमा राहत पाइहाले वा उनलाई भइहाल्यो। तर तपाईँ हामी जनता जसलाई बाइक चढ्नु पर्ने रहर वा बाध्यता भएकाहरूलाई कुनै राहत वा फाइदा हुने भएन। हामीहरूलाई बिक्री गर्दा बाहिरबाट बाइक नै इम्पोर्ट गरेर ल्याएर बिक्री गरे सरहको मूल्यमा बिक्री गर्दै आइरहेका छन्। सिधा भन्नुपर्दा कम्पनीहरूले असेम्बल गरेको बाइकलाई पार्ट्स इम्पोर्ट गर्दा कम कर तिर्ने गरेर फाइदा त कमाएकै छन्। झन् त्यो माथि तपाईँ हामीलाई त्यतिमै त्यो बाइक बेचेर झन् नाफा कमाइरहेका छन्। तर यसतर्फ कसैको पनि ध्यान पुगेको छैन। सामान्यतया कुनै पनि वस्तु बिक्री गर्नु अघि शर्त पालना नगरेमा या अवस्थामा कम्पनीले उपभोक्तालाई ठगी गरेको ठहरिन्छ। कम्पनीले यस्ता क्रियाकलाप सरासर ठगी तथा कालोबजारी अन्तर्गत पर्ने बताउँछन् उपभोक्ता अधिकार कर्मीहरू। कालोबजारी तथा अन्य केही सामाजिक अपराध ऐन 2032 का अनुसार यस्ता कम्पनीहरू कानुनी दायरामा पर्छन्। यसबाहेक जहिले नि हामी नेपालीले गाडी मोटरको कुरा गर्ने हो भने भारत वा चाइनासँग प्राइसलाई या मूल्यलाई दाँजेर हेर्ने गर्छौँ। विशेष गरी भारतसँग। नेपालमा ट्याक्स मात्रै यति धेरै छ कि गाडीको प्राइस जमिनबाट आकाश छुन पुग्छ। यदि अन्य देशहरूमा ट्याक्सको कुरा गर्ने हो भने अमेरिका जस्तो ठुलो देश जहाँ कुनै पनि कारको आयातमा जम्मा 2% ट्याक्स लाग्ने गर्छ, त्यसैगरी युकेमा जम्मा 10% ट्याक्स लाग्ने गर्छ। यी त भए डेभलप देशहरूमा ट्याक्सको कुरा। छिमेकी मुलुक भारतमा 160% ट्याक्स लाग्छ, तर नेपालमा भने 241% ट्याक्स भनेको विश्वकै सबैभन्दा बढी ट्याक्स लाग्ने गर्छ। यो ट्याक्स त सार्क देशहरूबाट गाडीहरू आयात गर्दा मात्रको हो, तर सार्क देशहरू बाहेकका देशहरूबाट गाडीहरू आयात गर्दा 248% कर लाग्ने गर्दछ। सरकार यति धेरै ट्याक्स लिएकोमा केही कारण पनि दिने गरेको रिसर्चमा पाइएको छ। जस्तै 1 नम्बर, नेपालमा भएका सडकहरूलाई राम्रो र व्यवस्थित बनाउन र नयाँ सडक निर्माण गर्न पनि यो ट्याक्स लिने गरेको छ। तर नेपालमा रोडहरू भनौँ या सडकहरू आजभन्दा 10 वर्ष उतार यता हेर्ने हो भने ठुलो परिवर्तन या जादुमय विकास त केही भएको छैन। तर अमेरिका जस्तो देश जहाँ 2% करले त्यसको चमत्कारिक विकास भएको देख्न सकिन्छ, तर नेपालमा जहाँ 241% कर असुल्दा पनि विकास हेर्ने हो भने बाटोको उस्तै छ। सन् 2018 र 19 को रिपोर्ट हेर्ने हो भने नेपालमा सडक दुर्घटनामा परि 14,736 वटा मानिसहरू घाइते भए भने 2,789 मानिसहरूको ज्यान समेत गयो।
त्यसैगरी 21-22 को तथ्याङ्क हेर्ने हो भने 2883 मानिसले ज्यान गुमाउनु परेको थियो। यति धेरै जोखिम रहित हाम्रो सडक व्यवस्था छ कि सरकारले कहिलेसम्म बनेकै बाटोलाई फेरि फेरि कालोपत्रे गर्ने हो र कहिलेसम्म सडक विस्तार गरी नागरिकलाई साँच्चीकै विकास देखाउने हो त? अर्को कारण सरकारले के पनि देखाउँछ भने धेरै गाडीहरू आयात गर्दा नेपालमा पेट्रोलियम प्रोडक्ट्सहरू धेरै आयात गर्नुपर्ने हुन्छ, जसकारण पनि सरकारले गाडीहरूको रेट बढाएको हो। हामी मान्छौँ केही हदसम्म यो कुरा वा कारण ठिक हो, तर यो पूर्ण रूपमा विकल्प वा सही सोल्युसन पनि त होइन। पेट्रोलियम आयात गर्नुपर्छ भनेर नागरिकले गाडी नै नचढ्ने त? यो त कस्तो कुरा हो भने आम्दानीको कर तिर्नुपर्छ भनेर आम्दानी नै नगरिकन बस्नु भनेको जस्तो हो। नम्बर 3, सरकारले अर्को कारण के पनि देखाएको छ भने धेरै गाडीहरू भए भने ट्राफिक जाम वा ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो हुन्छ। यदि यस्तो कुरा वा कारण ठिक हुन्थ्यो भने अन्य देशले पनि हामीलाई फलो गरिसकेको हुनुपर्थ्यो। अन्य देशले पनि कर बढाउन सक्थे, तर किन अरूले यसो गरेनन् त? नम्बर 4, अर्को कारण भनेको नेपालमा क्लाइमेट परिवर्तन नहोस्, टेम्परेचर नबढोस् र वातावरणमा प्रदूषणको मात्रा नबढोस् भनेर गाडीहरूको मूल्यमा यति ठुलो ट्याक्स वा कर लागू गरिएको भनिएको छ। तर यो त कारणको नाममा एउटा बहाना मात्र हो। र अब कुरा गरौँ गाडीहरूमा चर्को होइन, महाभयङ्कर चर्को ट्याक्स भनौँ, कहीँ कतै संसारमै नभएको ट्याक्स नेपालमा लिँदा यसको नकारात्मक परिणाम के हुन्छ भनेर बुझ्ने प्रयास पनि गरौँ। 1 नम्बर, गाडीहरूको मूल्य बढेपछि ट्रान्सपोर्टेसन पनि महँगो हुन्छ र यदि ट्रान्सपोर्टेसन महँगो भयो भने दैनिक उपभोग्यका खाद्यान्नका वस्तुहरू एक ठाउँबाट अर्को ठाउँसम्म ओसार पसार गर्नै पर्ने हुन्छ र जसका लागि सवारी साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। तर सवारी साधन खरिद गर्दा महाभयङ्कर ट्याक्स भुक्तानी गरिसकेकोले गर्दा भाडा दर रेट महँगो हुन्छ, जसले गर्दा खाद्यान्नका ससाना कुराहरू स्वतः महँगा हुन जान्छन्। नम्बर 2, गाडी खरिद गर्नु सबैको सपना रहेको हुन्छ। सबैले गाडी खरिद पनि गर्न सकेका हुँदैन। धनी धनाध्य बाहेक कोही कसैले जोहो गरेर मुस्किलले बचत गरेको पैसाले पुग नपुग सानो भए पनि गाडी खरिद गरेका हुन्छन्। तर सानो गाडीमा समस्या के पनि रहन्छ भने अन्तर्राष्ट्रिय सेफ्टी रेटिङको हिसाबले 0 रेटिङ मिलेको हुन्छ त्यो गाडीलाई। तर त्यति नै रकम भुक्तानी गर्ने हो भने अन्य देशहरूमा 4 देखि 5 स्टारको रेटिङ मिलेको गाडी खरिद गर्न सकिन्छ। यसको परिणामस्वरूप नेपालमा गाडी दुर्घटनामा परि हजारौंले आफ्नो ज्यान जोखिममा पारेका हुन्छन्। 3 नम्बर, अब निजी सवारी साधन खरिद गरिसकेपछि पनि सुख भने हुँदैन। हरेक वर्ष वार्षिक कर बुझाउनु पर्ने हुन्छ। सीसीको हिसाबले तपाईको सवारी साधनको कर हरेक वर्ष बुझाउँदा छुट्टै पीडा खेप्नु परिरहेको हुन्छ। हाम्रो देशमा नर्मली 125 सीसीको 2 पाङ्ग्रे मोटरसाइकलदेखि 2900 सीसी भन्दा माथिको 4 पाङ्ग्रे साधनमा यसरी कर उठाउने गर्दछ सरकार कि यति कर मात्रै तिरेर मात्रै पुग्दैन, यसमा हरेक वर्ष बिमा पनि तपाईले गर्नुपर्ने हुन्छ। नम्बर 4, यसका साथै पटक पटक गाडी सर्भिसिङ गर्नुपर्ने पीडा छुट्टै छ। यस्तोमा सर्भिसिङ गर्दा कुनै न कुनै पार्ट्स रिप्लेस गर्नुपर्ने हुन्छ, किनकि गाडीको दीर्घकालीन रूपमा चलायमान गर्नका लागि सर्भिसिङ गर्न आवश्यक पनि हुन्छ। अब आधिकारिक सर्भिस सेन्टरहरूले त्यसमा पनि ओरिजिनल पार्ट्स भन्दै निर्धारित शुल्कको नाममा सामान्य मानिसको ढाड सिकिरहेको कुरा केही समय अगाडि अर्थ सरकारको समाचारले प्रकाशन गरिसकेको खुलस्त भयो। सामान्य क्षति भएको गाडी मर्मत गर्न नै लाखौं खर्च लाग्ने गर्दछ, त्यसमा पनि सर्भिस चार्ज भन्दा कर्मचारीको खर्च बढी भनिन्छ। अब यस्तोमा तपाई गाडी खरिद गर्न चाहनुहुन्छ भने तपाईले सबभन्दा पहिले यी सबै कुरा बुझेर तपाई अघि बढ्न जरुरी देखिन्छ।